पूजा शर्माको कडा प्रहार, पूजा शर्माले बालेनलाई जनता दुःख दिन आएको मेयर भनेको हो त, त्यो चीज त यो पुरा भिडियो हेर्नुभयो भने क्लियर भइहाल्नुहुन्छ। भिडियो रेकर्ड गरेर यसो स्क्रिनसट लिउँ भनेको स्ट्याटस हो, स्ट्याटस त गायब भइसकेको छ। एनिवे मैले अघि नै स्क्रिनसट लिइसकेको थिएँ, अहिले जानुभयो भने पूजा शर्माको प्रोफाइलमा तपाईँहरू यो स्ट्याटस देख्न सक्नुहुन्न। म एनिवे सबै थोक भन्ने चाहिँ पूजा शर्माले बालेनलाई के भन्नुभएको छ, पुरो भिडियो हेर्नु होला है त। फेरि पनि मेरो च्यानलमा आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, यो भिडियोलाई पनि एउटा लाइक चाहिँ चाहिन्छ होला, लाइक गरेर जानु होला। लेट्स बिगिन द भिडियो। अहिले काठमाडौँमा के भइरहेछ, किन लाठीचार्ज भइरहेको छ, कसले गर्दैछ, यो सबै कुरामा म गइनँ। किनभने यता बालेन शाहले पनि आफ्नो सफाइमा युएमएलको कार्यकर्ताहरूले यसरी तोडफोड गरेको या के भन्नुभएको छ होइन, डिपली गयो भने स्टडी गऱ्यो भने त्यो थाहा भइहाल्छ कसले के गरेको होइन। पूजा शर्माले यही कुरालाई लक्षित गर्दै होइन आफ्नो केही भनाइहरू राख्नुभएको छ। पूजा शर्माले चाहिँ बालेन शाहलाई नै डाइरेक्टली इन्डाइरेक्टली भने जस्तो लाग्यो मलाई चाहिँ होइन। तपाईँलाई के लाग्छ त्यो पनि कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अब पूजा शर्माले भनेको चिजहरू चाहिँ म यहाँ राख्दैछु, उहाँले स्ट्याटसमा के भन्नुभएको छ भने, दुखी जनताको भोको पेटमा लाठी हान्दैमा काठमाडौँ कहाँ सफा हुन्छ, ठाउँ सफा बनाउँछु भन्दै गर्दा भोलि जनता कता छन् भनेर खोज्ने दिन नआउला भन्न सकिन्न। यस्तै ज्यादी र बेरोजगारीले हो सबै विदेशिनु बाध्य भएको, अझै पनि यसरी जनतामाथि ज्यादी बढिरह्यो भने एक दिन नेपालमा नेता मात्र रहने छन्। पूजा शर्माले नाम तोकेर भने कसैलाई भनेकी छैन, तर इन्डाइरेक्टली यो स्ट्याटस बालेन शाहकै लागि हुन सक्छ, किनभने अहिले सर्वसाधारणमाथि एकदमै धेरै अन्याय भइरहेको छ। बालेनले प्रहार गरे पनि, युएमएलले प्रहार गरे पनि, जसले प्रहार गरे पनि जनता नै घाइते भइरहेका छन्। काठमाडौँमा भइरहेको यो स्थिति बारेमा तपाईँहरूको के धारणा छ, कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।